रिसर्च हुन्छ नि, यो गएको दुई तिन दिनमा अलिक धेरै कुराहरू सफर गर्नु पऱ्यो. अनि मेनली चाहिँ अब फेसबुकमा ऱ्यान्डम म्यासेजेसहरू आउने, धम्कीहरू आउने हुन्छ नि. अनि जस्तो एक दुईवटा न्युज पनि देखेँ मैले, कता कतातिर फिल्म रिलिज हुनु भन्ने कुराहरू पनि बाहिर आयो. त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मेनली अब त्यो चिजहरू चाहिँ क्ल्यारिफाई गरौँ, हाम्रो प्रडक्सनको तर्फबाट, प्रडक्सन टिमको तर्फबाट क्ल्यारिफाई गरौँ भनेर चाहिँ आज यो भनौँ न प्रेस मिट राखेको खास. अनि अब त्यसमा मैले भन्नुपर्ने चाहिँ हुन्छ नि, अब खासमा अब त्यो जस्तो जे इन्सिडेन्ट भयो त्यो चाहिँ अब हामीले प्रडक्सन टिमले या मेरो कुनै पनि मेरो भनौँ न घामरसेरीको टिमबाट चाहिँ त्यसलाई इनिसिएट गरे होइन, र त्यसलाई सपोर्ट गरे या त्यसलाई बढावा दिएको चाहिँ कतैबाट पनि होइन. तर जसरी हामीले त्यो फेस गर्नु पऱ्यो त्यो चिजलाई, त्यो चाहिँ साह्रै दुःख लाग्दो थियो होइन. सायद त्यसरी नहुनुपर्ने थियो, तर अब एन्ड अफ द डे हामीले एउटा मलाई के लाग्यो भन्दाखेरि, एटलिस्ट एज अ डिरेक्टर, एज अ प्रड्युसर, मैले सडन चिजहरू चाहिँ क्ल्यारिफाई गरिदिनुपर्छ जस्तो लाग्यो. त्यही भएर हामी हुन्छौँ, अब हामीले एउटा यो प्रेस विज्ञप्ति रिलिज गर्छौँ, यो प्रिन्टहरू पनि पाउनुहुन्छ, र म एक्चुअली सर यो पढेर पनि हजुरहरूलाई सुनाइदिन्छु है. यो पिसी मोसन पिक्चर्सको ब्यानरमा निर्माण तथा निर्देशक मेरो आफ्नै हेमराज विशीको निर्देशन रहेको नेपाली कथानक चलचित्र घामर छेरी यही कार्तिक 22 गते शुक्रबारदेखि प्रदर्शनमा आउनु लागेको बेहोरा यहाँ सम्पूर्णमा विदितै छ होइन. चलचित्र प्रदर्शनको निकट समयमा आएर यही चलचित्रको पात्रको नामलाई जोडेर केही सामाजिक सञ्जाल ट्रोलहरूमा नेपाली राजनीतिका अग्रज व्यक्तित्वको गरिमामा आँच आउने गरी भएको सामाजिक सञ्जाल दुर्गप्रति चलचित्र निर्माण टिमको गम्भीर ध्यान आकर्षण भएको छ. यसै सन्दर्भमा हामी नेपाली चलचित्र निर्माण टिम यसै विज्ञप्ति मार्फत प्रेसमा निम्न अनुसारका केही कुराहरू स्पष्ट पार्न चाहन्छु. फर्स्ट, केही समय यता हाम्रो चलचित्रको नामलाई राजनीतिक क्षेत्रका अग्रज व्यक्तित्वको नामसँग जोडेर गरिएको सामाजिक सञ्जालका ट्रोलहरूमा हाम्रो कुनै पनि संलग्नता र समर्थन रहेको छैन. अर्को, चलचित्र घामर सेरेको प्रमुख पात्रको रूपमा रहेको सेरे नाम गरेको पात्रको यस चलचित्रभित्रको चरित्र व्यवहार र कार्यशैली समेत राजनीतिक प्रवृत्ति नभएको, अतः हाम्रो चलचित्रको पात्रको नाम जोडेर सामाजिक सञ्जालमा ट्रोल भएको कारण अग्रज राजनीतिक व्यक्तित्वमा पर्न गएको असर र असुविधाप्रति हामी यस चलचित्र निर्माण टिम क्षमा प्रार्थी छौँ, र सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमा यस्तो किसिमको ट्रोलहरू नगर्न र गर्न नदिन हुन हार्दिकपूर्वक सल्लाह दिन्छौँ. धन्यवाद. खासमा विवाद चाहिँ आसिफ शाहले यसमा फोटो जोडेपछि त्यो यस्तो हो कि, त्यो फोटो पनि आसिफ दाईले जोडेको चाहिँ होइन होइन, त्यो अलरेडी ट्रोलहरूमा कसैले ट्रोल बनाएर हालिसकेका चिजलाई उहाँले एज अ ह्युमर हुन्छ नि, एज अ लाइट ह्युमर उहाँले त्यो चिज लगाएर कार्तिक 22 घामरसेरी आउँदैछ भनेर एउटा पोस्ट हुन्छ नि एज अ वेल विसर उहाँले त्यो पोस्ट गरिदिनु भयो. र अर्को कुरा, आसिफ दाई कुनै पनि पार्टबाट हुन्छ नि यो फिल्मसँग रिलेटेड चाहिँ हुनुहुन्न, प्रडक्सन वाइज या अरू कुनै पार्टबाट चाहिँ यो फिल्मसँग रिलेटेड हुनुहुन्न होइन. उहाँले खालि एज अ त्यो एउटा फिल्म इन्डस्ट्रीमा सँगै काम गर्ने साथीभाइको नाताले उहाँले त्यो कार्तिक 22 चलचित्र आउँदैछ भनेर एउटा पोस्टमा चाहिँ, जब त्यो ट्रोलहरूमा जब त्यो पोस्टहरू आउनु थाल्यो त्यही एउटा पोस्ट निकालेर उहाँले पोस्ट गर्नुभयो. त्यो पोस्ट गरिसकेपछि अब ट्रोलहरूमा आउँदाखेरि सायद त्यति सायद कसैलाई अब्जेक्सन थिएन, तर अब एउटा भनौँ न नाम चलेको सेलिब्रिटीले त्यो पोस्ट गरिदिँदाखेरि चाहिँ एकदम धेरै अब्जेक्सनहरू आयो. अनि एउटा मिसकन्सेप्सन बाहिर के गयो भन्दाखेरि, आसिफ दाई नै यो फिल्मको प्रड्युसर हो कि होइन या इन्भल्भ हुनुहुन्छ कि भन्ने खालको जसले पनि कमेन्ट गर्नुभएको छ त्योबाट पनि थाहा हुन्छ, उहाँहरूलाई त्यो एउटा मिसकन्सेप्सन गयो. त्यो गइसकेपछि त्यही खालको रियाक्सन आउनु थाल्यो. रियाक्सन आइसकेपछि जस्तो अहिले जस्तो भइरहेछ नि हाम्रो समाजमा अलिकति नेगेटिभिटीलाई चाहिँ बढी चाहिँ ध्यान दिन्छ, बढी कुरा हुन्छ त्यसको, बढी हल्ला हुन्छ होइन. अनि त्यहाँ पनि त्यही भयो. त्यो भइसकेर जब त्यो आसिफ दाईलाई जब कम्प्लेनहरू आउनु थाल्यो त्यसपछि पछि उहाँले त्यो पोस्ट पनि डिलिट गर्नुभयो. डिलिट गरिसकेपछि त्यही साँझ उहाँले एउटा अपोलोजी जस्तो एउटा स्टेटस हुन्छ नि, माफी मागेर कसैको सेन्टिमेन्ट्समा हट हुनु गएकोमा या कति कसैलाई त्यस्तो असर पराएछ भनेपछि म माफी चाहन्छु भनेर एउटा स्टेटस पनि लेख्नु भएको थियो. तर फेरि नेक्स्ट डेदेखि पनि हुन्छ नि त्यो स्टेटसको कुरा कतै भयो होइन, उहाँले माफी मागिसकेका कुरा कतै भयो, कुरा चाहिँ त्यही उसमा नेगेटिभिटीमै रुमर लियो कि. त्यसले गर्दाखेरि पनि हामीलाई के लाग्यो भन्दाखेरि, होइन
अनि जस्तो खालको भनौँ न यो दुई तिन दिनदेखि फिल्म रिलिजमा छ, फिल्मको प्रमोसनमा हिँड्नुपर्ने अरू कामहरू थुप्रो छ हुन्छ नि, त्यतातिरको हेडेक छोडेर त्यो ऊ छोडेर काम छोडेर यो नयाँ हेडेकतिर लाग्नु पऱ्यो हुन्छ नि, नयाँ चिज नयाँ समस्या आइलाग्यो त्योतिर म बढी फोकस गर्नु पऱ्यो, त्यसले गर्दाखेरि म आफै हुन्छ नि मेन्टली अलि त्यो डिस्टर्ब भएको सिचुएसन छ होइन। अनि फेरि त्यो जे एन्टायर चिज भयो कतैतिर पनि हुन्छ नि आफ्नो इन्भल्भमेन्टै छैन, आफूले गरेको चिज केही पनि छैन, तर अब त्यसले गर्दाखेरि जे खेप्नु पऱ्यो हुन्छ नि त्यो चाहिँ अलि दुःख लाग्दै पार्थ्यो। अनि त्यो म्यासेजहरू हुन्छ नि धम्कीको म्यासेजहरू फिल्म चल्न दिनु भन्ने कुराहरू होइन, अब त्यो मेरो फेसबुकभरि अब त्यो ऱ्यान्डम म्यासेजहरू कति छ अब तँलाई मारिदिन्छौँ काटिदिन्छौँ भन्ने टाइपको म्यासेजहरू हुन्छ नि, त्यो चिज चाहिँ मैले चाहिँ के लाग्यो भने एक्चुअली अगाडि आएर क्ल्यारिफाई चाहिँ गर्नुपर्छ के हो खास सर्दै गर्थेँ भनेर, त्यसैले गर्दाखेरि चाहिँ है मैले यो यस्तो होइन टाइटल चेन्ज गर्न दबाबहरू चाहिँ त्यस्तो केही थिएन होइन। अनि टाइटल चेन्ज गर्ने कुरा चाहिँ अब यो लास्ट आवरमा मैले चेन्जै गर्छु भने पनि हुन्छ नि त्यो प्र्याक्टिकली तपाईँहरूलाई पनि थाहा छ त्यो पोसिबलै हुँदैन होइन, किनकि सेन्सर भइसक्यो सब भइसक्यो। अनि एक्ज्याक्टली होइन त्यो जस्तो त्यही कुरालाई के जस्तो कङ्ग्रेसको तर्फबाट पनि अफिसियल्ली चाहिँ हामीलाई हुन्छ नि त्यस्तो केही पनि आएको छैन हुन्छ नि, त्यसमा त्यो के हो किन यस्तो भयो भन्ने कुराहरू पनि आएको छैन अफिसियल्ली चाहिँ कङ्ग्रेसकै तर्फबाट पनि, तर जुन र्युमरहरूले जुन क्रिएट गर्दै नि हेप एउटा हेप क्रिएट गर्दै एउटा जुन क्योस क्रिएट गर्थ्यो त्यसले चाहिँ असर पुर्यायो होइन। कङ्ग्रेसको तर्फबाट पनि हामीलाई त्यस्तो खालको चाहिँ आएको छैन, जस्तो विश्व दाईसँग चाहिँ मेरो फोनमा कुरा भएको थियो होइन, कुरा हुँदाखेरि चाहिँ उहाँले भने पनि फर्स्टमा जस्तो कङ्ग्रेस या कुनै पनि हुन्छ नि भनौँ न राजनीतिक पार्टी या अरू कुनै सङ्घ संस्था कसैले व्यक्तिले चाहेर फिल्म रोकेर हुन्छ नि फिल्म रोक्न सकिन्न फर्स्ट होइन, किन भन्दाखेरि फिल्म सेन्सर भइसकेको छ, फिल्ममा यदि त्यस्तो केही अब्जेक्सनेबल मटेरियलहरू छ या त्यस्तो खालको केही चिज छ जसले गर्दाखेरि कुनै समुदाय कुनै व्यक्ति या कुनै हुन्छ नि अर्गनाइजेसनलाई कसैलाई असर पर्छ मानहानी हुन्छ या त्यस्तो खालको केही छ भनेपछि त्यो सेन्सरले अलरेडी हुन्छ नि सेन्सर गर्दाखेरि नै उहाँहरूले त्यो कल लिनुहुन्छ होइन, त्यसले गर्दाखेरि फिल्म सेन्सर भइसकेको छ। विकास बोर्डले हुन्छ नि पहिला नै त्यो स्क्रिप्टकै उसमा विकास बोर्डले पर्मिसन दिइसकेको फिल्म हो, त्यसले गर्दाखेरि त्यो फिल्म रोक्ने पार्टमा चाहिँ अब त्यो त्यस खालको चाहिँ टाइटल चेन्ज गर्ने फिल्म रोक्ने त्यो पनि अगेन हुन्छ नि त्यो यही सँगसँगै आगो रुमरहरू हो हल्लाहरू हो होइन, त्यसमा पनि नजाउँ त्यस्तो केही छैन। अनि जस अब यही हो हामीले होइन उहाँ होइन उहाँहरूले दाइहरूले त अब डेफिनेटली हुन्छ नि उहाँहरूले उहाँहरूको पनि इच्छा के हो भन्दाखेरि हुन्छ नि भोलि त्यस्तो केही अप्रिय घटना घट्यो या त्यस्तो केही भयो भने जस्तो त्यो त उहाँहरूको लागि पनि रेपुटेसनको लागि पनि राम्रो होइन होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन हामी सबको सपोर्ट गर्छौँ। अनि मैले जस्तो त्यो अफिसियली चाहिँ होइन अब अनअफिसियली मैले उहाँहरूलाई नै हुन्छ नि क्ल्यारिफाई चाहिँ गर्दै चाहिँ अब त्यो फिल्ममा चाहिँ हुन्छ नि त्यस्तो खालको नो वे टुवर्स त्यो कन्टेन्ट चाहिँ होइन, तर अब बाहिर जुन हल्ला भइरहेको छ जसले गर्दाखेरि यत्रो मचिरहेको छ होइन, त्यसले गर्दाखेरि नट एभ्री इन्डिभिजुअल कोही कसैको कन्ट्रोलमा हुँदैन नि त, यदि कसैले त्यस्तो केही अप्रिय घटना घटाइदियो भनेपछि त हुन्छ नि असर त सबलाई पर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले त हाम्रो तर्फबाट एटलिस्ट हाम्रो के हो भन्दाखेरि प्रडक्सन हाउसको तर्फबाट चाहिँ एटलिस्ट एउटा क्ल्यारिफिकेसन चाहिँ जाओस् होइन, त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो इन्भल्भमेन्ट चाहिँ हुन्छ नि यो चिजलाई लिएर या यो चिजलाई बढावा दिने कुराहरूमा चाहिँ हाम्रो उचाइ संलग्नता चाहिँ नदेखियोस् भनेर हामीले त्यो क्ल्यारिफिकेसन